नमस्कार सबैजनालाई. आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरबाट कन्टिन्यू सिम्पल स्ट्रक्चर थ्योरी भनेको युनिट सेभेनको हामी लेक्चर टू न्युमेरिकल डिस्कस गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, र अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल अहिले त सुरु गरौँ. र हजुरले अहिलेसम्म हाम्रो लेक्चर वान भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ च्यानल भिजिट गरेर. लेक्चर वान नबुझ्नु भएको छैन भने लेक्चर टू हजुरले अवश्य पनि बुझ्नुहुन्न. त्यसै गरी हजुरले युनिट लेक्चर वान हेर्नुपर्ने हुन्छ. अब लेक्चर टूमा हाम्रो सिम्पल खासै गाह्रो क्वेसन छैन, हल्का घुमाएको मात्रै छ. क्वेसनले अरू भए हाम्रो क्रिपलिङ लोड सोध्थ्यो भने हाम्रो जस्तै हाम्रो लेक्चर वानमा क्वेसनले क्रिपलिङ लोड मात्रै सोध्यो, तर अहिले हाम्रो के सोध्यो सेफ लोड पनि सोध्यो. सेफ लोड निकाल्ने कसरी हजुरलाई म सिकाउँछु यसको पनि, चिन्ता नगर्नु होला. सुरुमा हाम्रो सोल्युसन हेर ठिकै छ. अब क्वेसनले दिएअनुसार हाम्रो हलो भन्ने बित्तिकै बिचमा खाल्टो छ भन्दै बुझ्नु पऱ्यो. फिगर बनाइहाल्नु. फिगर कस्तो हुन्छ भन्दाखेरि हलो भन्ने बित्तिकै बिचमा खाल्टो भनेको पाल, खाल्टो भन्दा पनि पाल भन्ने बाहिर भनेपछि हलो भनेपछि भित्र खाल्टो छ भने बाहिर त यसको केही थिक्नेस त हुन्छ कि हुन्न. बिचमा खाल्टो छ, कुनै पनि अब्जेक्ट छ हाम्रो अब्जेक्टको बिचमा हाम्रो खाल्टो छ भनेपछि त्यसको बाहिरको एक्सटर्नल डायमिटर त हाम्रो केही थिक्ने समय किन त हाम्रो एक्सटर्नल डायमिटर हुँदैन. यति कुरा बुझ्नु पऱ्यो भनेपछि. र यसको हाम्रो इन्टर्नल डायमिटर यहाँदेखि यहाँसम्म हाम्रो कति छ, यहाँदेखि यहाँसम्म हाम्रो क्वेसन देखेको 5 दिएको छ भनेको 5 mm के अरे सरी 5 cm छ, यसलाई कन्भर्ट गर्नु 5 माने अहिले मलाई. र यसको थिकनेस दियो हामीलाई, एक्सटर्नल डायमिटर भनेन कि यसको थिकनेस छ, यसको यो थिकनेस हुन्छ हाम्रो यो छ नि यहाँदेखि यहाँसम्म, यसको थिकनेस भनेको यहाँदेखि यहाँसम्म हाम्रो 5 mm दियो. सुरुमा लेखौँ हाम्रो क्वेसनले दिएको हुन्छ लेन्थ, लेखौँ लेन्थ भनेको हाम्रो यल इज इक्वल टु 6 meters. यसलाई मैले मिटरमा लान चाहेँ भनेको 6000 mm. त्यसै गरी हाम्रो इन्टर्नल डायमिटर क्वेसनले कति दियो भन्दाखेरि हाम्रो इन्टर्नल डाया भनेको हाम्रो 50 mm दियो, हो कि होइन. भनेको 5 cm मैले सिधै 50 mm लेखेँ, केही फरक पर्दैन. अब हाम्रो एक्सटर्नल डायमिटर हामीले कसरी निकाल्छौँ, धेरैले यहाँ पनि बिगार छ. अब 50 त इन्टर्नल छ, हो कि नै. एक्सटर्नल भनेको हाम्रो यहाँदेखि यहाँसम्म हो कि होइन, एक्सटर्नल भनेको यहाँदेखि यहाँसम्म हो. अब यहाँदेखि यहाँ 50 यो 5 जोड्न पऱ्यो, तलको 5 जोड्न पऱ्यो, पऱ्यो कि परेन. भनेको यो 5 र यो 5 जोडेपछि यो भनौँ हेर्नु है त, यो यसको थिकनेस 5 छ, यहाँ जति छ यसको पनि 5 हुनु पर्ने थिकनेस, हो कि होइन, सेम थिकनेस छ. भनेको बिचको कति हाम्रो 50 छ भने चाहिँ 50 + 5 + 5 गरेर हाम्रो 60 mm चाहिँ हाम्रो के भयो, एक्सटर्नल डायमिटर भयो. यो हजुरले बुझ्नु पऱ्यो यहाँसम्म ठिक छ. अब क्वेसनले के दियो कन्डिसन, वान इन्ड हिङ एन्ड अनदर इन्ड फिक्स्ड. अब वान इन्ड हिङ र अनदर इन्ड फिक्स्ड भनेको कन्डिसन ल्याउँ. कन्डिसन हाम्रो क्वेसनले के कन्डिसन दियो भन्दाखेरि वान इन्ड हिङ्ड एन्ड अदर इन्ड फिक्स्ड, अदर इन्ड फिक्स्ड. वान इन हिङ र अनदर इन फिक्स भएको केसमा हाम्रो यल इफेक्टिभ निकाल्ने फर्मुला के हो भन्दाखेरि, हजुरले अगाडि लेक्चर वानको थ्योरी लेक्चर वान हेर्नुभएछ भने हजुरले मजासँग बुझ्नुहुन्छ यल इफेक्टिभ निकाल्ने फर्मुला. यल इफेक्टिभ निकाल्ने फर्मुला भनेको L/√2. के कन्डिसन, यो कन्डिसन भएको बेलामा यल इफेक्टिभ निकाल्ने फर्मुला यो. भनेपछि यल भनेको हाम्रो 6000 छ, 6000/√2 गर्दा हाम्रो यल इफेक्टिभ भ्यालु हुन्छ 4240 mm. यहाँसम्म ठिक छ. अब क्वेसनले के दियो भन्दाखेरि हलो भन्यो. हलो भन्ने बित्तिकै हामीलाई के बुझ्नु पऱ्यो भन्दाखेरि सुरुमा मोमेन्ट अफ इनर्सिया आई निकाल्ने फर्मुला भनेको π/64. यो पनि आई निकाल्ने फर्मुला पनि हजुरले लेक्चर वान हेर्नुपर्छ भने बल्ल बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न है त. आई निकाल्ने फर्मुला भनेको लेक्चर वान हेर्नुपर्छ भने हजुरलाई मैले भनिसकेँ एक्सटर्नल डायमिटर इन्टर्नल डायमिटर, हो कि नै. मैले एक्सटर्नललाई माने इन्टर्नललाई माने स्मल डी, एक्सटर्नललाई माने मैले क्यापिटल डी. भनेपछि एक्सटर्नल डायमिटर माइनस इन्टर्नल डायमिटर भनेपछि π/64 (60^4 - 50^4). यहाँबाट हाम्रो आईको भ्यालु कति आउँछ हजुरले आफै क्यालकुलेट गर्नु होला, म अहिले गरिनँ भनेको हजुरलाई दियोस् आइडिया मात्रै दिन बनाएको भिडियो यो. यहाँबाट हजुरले आईको भ्यालु आफै निकाल्नु होला, जति आउँछ त्यो भनेको हाम्रो m/4, हो कि. यो निकालेर हजुरले कमेन्ट गर्छ, कमेन्ट गर्नुपर्ने हुन्छ है त. अब हेरौँ कसो मिल्छ कसो मिल्दैन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कृपया. अब पी निकाल्ने भन्नु भनेको π² ei
अपन यल इफेक्टिभको होल स्क्वायर. पाई स्क्वायरमा पाई स्क्वायर सधैँ छ इको भ्यालु 2×10^5 हुन्छ. क्वेसनले दिए अनुसार पनि नदिए अनुसार पनि, तर हाम्रो क्वेसनले अहिले दिएको छ इको भ्यालु, हो कि न? यहाँ क्वेसनले इको भ्यालु दिएको छ र नदिएको केसमा हाम्रो पनि इको भ्यालु 2×10^5 नै हुन्छ. इन्टु आई भनेको यहाँबाट आएको आईलाई यहाँ राख्नु, मैले माने यसलाई यक्स माने त, यो यक्स माने भने हजुरले यहाँ यक्स राख्नु पनि हुन्छ, यहीको भ्यालु यहाँ राख्नु पऱ्यो. अपन यल इफेक्टिभको होल स्क्वायर भनेको 4 2 4 0 होल स्क्वायर गर्नु पऱ्यो हजुरले. भनेपछि यहाँबाट हजुरले पीको भ्यालु निकाल्नु होला, समथिङ वाई निकाल्नु होला. भनेको पी भनेको लोड हो, किलोन्युटनमा आउँछ, हो कि न? अब हामीले क्वेसनले सोध्यो अनुसार क्रिपलिङ लोड भनेको हाम्रो पी हो, भनेको क्रिपलिङ लोड निकाल्यौँ. र क्वेसनले अरू हामीलाई अर्को के सोधेको छ भन्दा सेफ लोड पनि सोधेको छ. भनेपछि सेफ लोड निकाल्ने फर्मुला भनेको हाम्रो के छ भन्दाखेरि क्रिपलिङ लोड भनेको सिआरआईपिपिएलआइएनजी क्रिपलिङ लोड अपन हाम्रो के छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी. फ्याक्टर अफ सेफ्टी यति यति गर्नुभयो भने हजुरको सेफ लोड पनि आउँछ. क्रिपलिङ लोड भनेको यहाँबाट आएको वाईको भ्यालु राख्नु होला. र फ्याक्टर अफ सेफ्टी भनेको क्वेसनले दिएको छ, कति दिएको छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी भनेको यहाँहरूलाई फ्याक्टर अफ सेफ्टी भनेको 3 दिएको छ. भनेपछि माथिबाट आएको क्रिपलिङ लोडलाई हजुरले 3 डिभाइड गर्नुभयो भने हजुरको के आयो? सेफ लोड आयो. मानौ यसलाई मैले जेट माने, समथिङ यो भनेको हाम्रो के हो? सेफ लोड हो. भनेको यो किलो न्युटन. हजुर यति गर्नुभयो भने यो न्युमेरिकल पनि मजासँग गर्न सकिन्छ. हेर्नु होला कति सालमा आएको प्रश्न हो यो, 2074 रेगुलर ब्याकमा सोधेको प्रश्न हो. यति गर्नुभयो भने हजुरले 8 मा 8 ल्याउनुहुन्छ. हस्त, धन्यवाद. भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाएर नबिर्सनु होला. धन्यवाद. गुड बाई. टेक केयर. सब्सक्राइब प्रशान्त YT.